नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द विनाश सोमा म विनाश श्रेष्ठ कार्यक्रम द विनाश सो हरेक शनिबार राति नौ तीस बजे हेर्न सक्नुहुनेछ कार्यक्रममा आज पनि चर्चित गेस्टका साथ उपस्थित भइसकेको छु म आजको मेरो गेस्ट हुनुहुन्छ बहुआयामिक व्यक्तित्व मोडल कोरियोग्राफर त्यसै गरेर एक्टर जे भन्दा पनि हुन्छ अझ धेरै कुरा छन् उहाँको बारेमा कार्यक्रममा थप जानकारी दिनेछौँ अहिलेको लागि आजको मेरो गेस्ट ह्यान्डसम भिलेन प्रशान्त ताम्राकारज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु स्वागत छ चा दाई थ्याङ्क यू आरामै पछिल्लो समयको जानकारी पाउन दाई व्यस्त हुनुहुन्छ तर हजुरले नै भन्नुभयो नि अझ खुलस्त हुन्थ्यो कि अब यस्तो हुँदाखेरि कोभिडको टाइममा चाहिँ हामी अलिकति घरमै बस्यौँ होइन त्यसपछि एउटा समय आयो कि डान्सिङ विथ द स्टार्समा अलिकति बिजी भयो र अहिले चाहिँ रिसेन्टली चाहिँ मिस युनिभर्स नेपाल ट्वेन्टी ट्वेन्टी हिजो भर्खर सघायौँ हामीले त्यही अलिकति बिस्तारै काम अब सुरु हुने क्रममा पनि छ त्यसरी नै बितिरहेको अहिले हजुर प्रशान्त ताम्राकार यो एउटा यस्तो नाम जसले इतिहास रचेको छ होइन मोडलिङ क्षेत्रमा एउटा जन्मदाता चाहिँ को त भन्दाखेरि प्रशान्त ताम्राकार हो है मोडलहरूलाई ला जन्माउने जन्मदाता नै उहाँ हो एउटा <laughs> इतिहास रच्नु भएको छ सुरुवात जान्न मन दाइ तिन दशक अगाडि एकचोटि फर्क्यौँ त मोडलिङ सुरु गरेँ सुरुमा नाइन्टिजको दशकमा एज अ मोडल नै काम सुरु गरेँ मैले त्यसपछि बिस्तारै बिस्तारै त्यो इन्ट्रेस्ट बढ्दै गयो र एउटा प्रोफेसनली काम गर्ने मौका पाएँ एज अ मोडल नेसनल इन्टरनेसनल प्लेटफर्ममा एज अ मोडल मैले काम गर्न पाएँ त्यसरी बिस्तारी चाहिँ अब यो रुचि बढ्दै गयो प्रोफेसनल फ्लोरमा काम गरिसकेपछि एज अ कोरियोग्राफर मैले काम सुरु गरेँ त्यसपछि त्यहाँबाट बिस्तारै अब यो इन्ट्रेस्ट एउटा चाहिँ प्रोफेसनललाई चाहिँ बिजनेसमा कसरी कन्भर्ट गर्न सकिन्छ ताकि मलाई यही ठाउँमा यही यो प्रोफेसनमा बसेर काम गर्ने इच्छा बढ्दै गएको क्रममा चाहिँ यसलाई चाहिँ बिजनेस फर्ममा यदि मैले ढाल्न सक्यौँ भने मात्रै मेरो पोसिबल छ कि म भोलि यही फिल्डमा कन्टिन्यू गर्न सकुँ आफ्नो आफ्नो इच्छा भएको फिल्डमा काम गर्न सकुँ या आफूले सपना देखेको जुन एउटा फिल्ड छ त्यसमा चाहिँ आबद्ध भएर काम गर्न सकुँ भन्ने सोचमा बिजनेसमा कन्भर्ट गर्ने क्रममा mm. चाहिँ इभेन्ट म्यानेजमेन्ट कम्पनी मैले स्टार्ट गरेँ नाइन्टी फोर नाइन्टी फाइभबाट नै त्यो नाइन्टीको दशक भनेको हरेक mm. अभिभावकको आफ्नो सन्तानलाई लिएर देखिने सपना एउटै हुन्छ पाइलट कि डक्टर होइन आफू मर्डलिङ क्षेत्रमा लाग्छु भनेर घरमा भनिरहँदा आमा बुवाको प्रतिक्रिया चाहिँ कस्तो मेरो फ्यामिलीमा त्यस्तो खासै केही पनि यही गर्नुपर्छ यही हुनुपर्छ भन्ने सोच उहाँहरूको थिएन है जे मलाई इच्छा लाग्छ जे म राम्रो गर्नु सक्छु त्यही प्रोफेसनमा जाँदा हुन्छ केही वर्ष मैले पाँच सात वर्ष त मैले बुवाको हरि फर्ममै मैले असिस्टेन्टको रूपमा बुवालाई सहयोग गर्ने क्रममा धेरै चार चार पाँच वर्ष मैले बिताएँ पनि र धेरै कुरा सिकेँ पनि जुन कुरा मलाई अहिले बिजनेसमा पनि धेरै एकाउन्ट्सको फिनान्सको कुराहरूले गर्दा सिकेको कारणले गर्दा हेल्प पनि भएको छ जस्तो भनिन्छ नि दाइ हुने बिरुवाको चिल्लो पात्र क्या होइन जस्तो फ्युचरमा जो जे बन्दैछ नि त्यसका लक्षणहरू चाहिँ बाल्यकालमै देखिन्छ अरे नि हजुर आज यो स्थानमा आउने केही लक्षणहरू होइन बाल्यकालमा देखिन्थे जस्तो हुन्छ नि ऐनाको अगाडि बसेर टक्क आफूले आफूलाई होइन हेर्ने वर्क गर्ने त्यस्तो केही हुन्थ्यो लक्षणहरू देखिन्थ्यो त्यतिखेर सबैको नै एउटा भनौँ न नयाँ नयाँ सुरुवातको फेजमै थियौँ र म पनि त्यही सुरुवातको फेजमा थियौँ र केही पनि थाहा थिएन कि यो प्रोफेसन के हो कस्तो हुन्छ यसमा कति अगाडि बढाउनु बढ्न सकिन्छ यसले मलाई के दिन्छ या दिँदैन भन्ने कुरा केही सोचमा थिएन त्यतिखेर सुरुवात गर्दाखेरि चाहिँ नि एउटा रहरमा या इन्ट्रेस्टमै हामीले सुरुवात गऱ्यौँ र सुरुवात गरिसकेपछिको चाहिँ नि काम पाउँदै गयो इन्ट्रेस्ट हुँदै गयो रिकग्नाइज हुँदै गयो मिडियामा या चाहिँ पब्लिकमा बिस्तारै बिस्तारै आफ्नो पहिचान हुँदै गएपछि रुचि बढ्दै गयो त्यही हिसाबमा काम अगाडि बढ्दै गयो हजुर मैले अघि पनि कार्यक्रमको सुरुवातमै भनिसकेको छु मर्लिङ क्षेत्रको जन्मदाता हुनुहुन्छ यहाँ सम्भवतः अब पहिलो नै भन्न पनि फरक नपर्ला होइन अब कुनै चिज गर्दाखेरि फर एक्जाम्पल छ भने चाहिँ त्यसलाई हेऱ्यो यसरी गर्ने त हो नि आइडियाज हुन्छ नि त अब हामीसँग त्यतिखेर रेफरेन्स दिनुको लागि अहिले जो मिडिया थिएन डिजिटल मिडिया प्लेटफर्म या सोसियल मिडिया प्लेटफर्महरू थिएन त्यतिखेर रिफरेन्स लिनुको लागि पनि टेलिभिजनको थ्रु पनि हामी इन्टरनेसनल टेलिभिजनको त्यस त्यति एक्सेस हामीसँग थिएन फ्यु म्यागजिन्सहरू थियो अलरेडी न्युज हेर्ने यताउता भनेको रिसोर्स या हाम्रो फिडब्याक लिने भनेको म्यागजिन नै हुन्थ्यो प्रायः छ त्यतिखेर होइन प्रिन्ट मिडिया नै अलिकति स्ट्रङ थियो त्यतिखेर डिजिटल मिडिया या अरू कुनै टेलिभिजन मिडियाभन्दा पनि हामीसँग एक्सेस थिएन त्यो कुराहरू हजुरलाई याद सधैँ पहिलोपटक होइन आफ्नो फोटो चाहिँ टक्क तानिएको राखिएको अनि त्यसलाई हेरेको अथवा काटेर सेभ गरेर घरमा राखिएको पलहरू छन् धेरै अब <laughs> न्युज कटिङहरू चाहिँ गर्थेँ न्युजमा आउँदा पेपरमा न्युज पेपरमा आउनु ठुलो कुरा हुन्थ्यो त्यतिखेर होइन ती कुराहरू चाहिँ अब पोर्टफोलियो प्रोफाइल बनाउनुको लागि पनि के काम गर्यो त भन्ने किसिमको एउटा रिकर्डको लागि पनि सबै पेपर कटिङहरू म्यागजिनको सबै होइन अनि आफू भएको म्यागजिन एक दुईवटा होइन पाँच सातवटा दसवटा किन्थ्यो हो होइन ताकि सबैले बाँड्थ्यो अलिअलि पहिलो पटक आफ्नो फोटो होइन कुनै एउटा पत्रिकामा अथवा केहीमा आएको अनि आफूले देखेको अथवा अरू कसैले भनिदिएको स्मरण छ अनि धेरै छन् त्यस्तो होइन अब कतिपय थाहा हुँदैन कुन पेपर कुन म्यागजिनमा आउँछ होइन अहिले जस्तो कम्युनिकेसन पनि त्यति स्ट्रङ हुँदैन थिएन भेट्नै पर्थ्यो मान्छेलाई या चाहिँ नि फोनको कम्युनिकेसन पनि फोन नम्बर घरको होम लाइन लाइन मात्र हुन्थ्यो त्यतिखेर मोबाइल पनि थिएन होइन त्यो टाइममा चाहिँ अलिकति कसरी कहीँ गएर भेट्दाखेरि फलानामा यसोमा देखेको थियो भन्ने कुराहरू खबर गर्छन् कोही चिन्ने मान्छेहरू फोन नम्बर थाहा पाएको मान्छे यसमा आइरहेछ है भन् फोन गरेपछि फेरि गएर चाहिँ त्यो पेपर चाहिँ म्यागजिनहरू किन्ने होइन त्यो खालको चाहिँ हुन्थ्यो अर्को इतिहास मैले यतिखेर जोड्न चाहे सन् नाइन्टिन नाइन्टी फाइभको होइन पटक नेपालबाट अन्तर्राष्ट्रिय स्तरमा जानुभयो यहाँ म्यानहन्टको लागि होइन अनुभव केही सेयर गर्नुहोस् न कतिको अप्ठ्याराहरू आए आर्थिक हिसाबले भाषा वेशभूषा अनेक हुन हुनसक्छन् नि त अथवा हजुरलाई ट्रेन गर्ने यहाँ कोही थिएन होला होइन आफैले सिकेर जानुभयो जसले गर्दा उता गर्दा अझ अप्ठ्याराहरू भए अथवा प्राउडका साथ फर्किनु भयो अथवा होइन यहाँनिर चाहिँ कस्तो मैले गल्ती गरेँ मैले सिक्न पुगेको थिएन मलाई त्यस्तो केही छन् म चाहिँ नाइन्टी फाइभको जुन म्यानहोर्न इन्टरनेसनल कन्टेस्टमा सिङ्गापुरमा मैले पार्टिसिपेट गर्न जाने क्रममा चाहिँ त्यो एक्सपिरियन्सेसहरू चाहिँ मलाई काम चाहिँ लाग्यो होइन mm -hmm. मेरो आफ्नो ब्याक कामको एक्सपिरियन्सेसहरू चाहिँ मलाई काम लाग्यो र त्यहाँ जाँदाखेरि अझै धेरै कुरा अब प्रोफेसनली अब फर्स्ट टाइम नेपालबाट रिप रिप्रेजेन्ट गर्दैछौँ हामी कुनै इन्टरनेसनल कन्टेस्टमा अब कस्तो खालको हुन्छ केही पनि आइडिया थिएन किन योभन्दा अगाडि कोही गएको पनि थिएन र आफू जाँदाखेरि कस्तो हुन्छ के हुन्छ एकदमै नौलो कुरा मेरो लागि चाहिँ नयाँ कुरा र त्यो सबै एक्सपिरियन्समा गर्दाखेरि आफू आफूलाई एकदमै कति ठाउँहरूमा चाहिँ अझै यो बेटर हुनसक्थ्यो भन्ने कुराहरू त धेरै नै रह्यो त्यही क्रममा पनि मेरो टर्निङ पोइन्ट त्यहीँबाट सुरु भयो कि अब म फर्केर जाँदाखेरि आई निड टु वर्क यसमा चाहिँ केही काम गर्नुपर्छ मैले भन्ने सोच बनाएर र चाहिँ यसमा चाहिँ एज अ ट्रेनरको रूपमा ग्रुप टिचरको रूपमा चाहिँ नि एज अ कोचको रूपमा चाहिँ मैले यसलाई चाहिँ अगाडि बढ्नुपर्छ बढाउनुपर्छ भन्ने किसिमको सोच बनाएर नै म फर्क्यौँ त्यही क्रममा चाहिँ मैले ट्रेनिङहरू स्टार्ट गऱ्यौँ कि अब मैले जे एक्सपिरियन्स गरेर आएँ जे सिकेर आयौँ जे कुराहरू मैले अनकम्फर्टेबल फिलहरू गरेँ जुन कुराहरू चाहिँ मैले हुनसक्ने कुरा गर्नु mm -hmm. uh, सकेन चाहेर पनि किन त्यो ल्याक अफ एक्सपिरियन्सेसहरूले गर्दाखेरि चाहिँ नि अलिकति पछि परेँ कि म मा, भन्ने किसिमको सोच त्यतिखेर आएर त्यसपछि mm -hmm. चाहिँ सुरु गरेँ ट्रेनिङहरू गर दिएँ दे, धेरै मोडल्सहरूलाई मैले ट्रेन गर्ने सुरु गरेँ त्यहाँबाट चाहिँ नि अझ धेरै बढ्यो र यहाँसम्म आजसम्म आइपुग्दाखेरि नेसनल इन्टरनेसनल मोडल्सहरूको कुरा गर्दाखेरि चार पाँच हजार नै पुग्यो होला सायद भन्छु म होइन चार पाँच हजार जति मैले मोडल्सहरूलाई चाहिँ नि ट्रेन गरिसकेको छु यति धेरै प्रडक्सन सुरु भयो त्यो एउटा सानो मेरो या ठुलो एउटा एक्सपिरियन्स मेरो एउटा चाहिने त्यो इन्भल्भमेन्टले गर्दाखेरि मेरो लाइफमा पनि चेन्ज आयो या इन्डस्ट्रीमा पनि मैले आफूले जानेको सिकेको बुझेको कुराहरू मैले सेयर गर्न पाएँ मैले सिक्ने पनि मौका पाएँ एट द सेम टाइम मैले आफ्नो भएको कुराहरू चाहिँ जेनेरेसनलाई ट्रान्सफर गर्दै सिकाउँदै पनि गएँ यहाँको एकल प्रयासले त यति राम्रो भइरहेको छ पछिल्लो समय मर्डिङ क्षेत्र हेर्नु हो भने एकदमै फर्स्ट आइरहेको छ होइन जस्तो त्यति बेला नै राज्यको पनि राम्रो सपोर्ट पाइदिएको भए कहाँ पुग्थ्यो होला अथवा यहाँले जसरी जानुभयो नि त्यो बेलामा आयोजक र यहाँको मात्रै प्रयास थियो अथवा होइन राज्यले नै केही हेरिदिएको थियो राज्यले त अहिले पनि हेरेको छैन किन भन्दाखेरि बाहेकको प्रोफेसन इन्ट्रेस्ट र एउटा क्रिएटिभ आर्ट फिल्डलाई चाहिँ नि त्यति नेपालमा चाहिँ प्रायोरिटाइज गर्दैन या प्रायोरिटीको लेभलमा हेर्दैन या स्पोर्ट्स पनि प्रोफेस प्रोफेसनल हुनसक्छ या फेसन मोडलिङ पनि प्रोफेसनल हुनसक्छ या म्युजिक डान्स पनि प्रोफेसनल हुनसक्छ कुनै आर्ट पनि प्रोफेसनल हुनसक्छ भन्ने कुरा त्यतिखेरको सोचमा राज्यले सायद त्यो युथको चाहिँ इन्ट्रेस्टलाई ध्यान दिने मौका पाएन होला या त्यो प्रायोटाइज गर्ने त्यसले पनि युवाहरूको चाहिँ नि ध्यान आकर्षण हुनसक्छ त्यो चिजहरूले पनि के प्रोफेसनली अगाडि बढाउन सकिन्छ भने त्यतिखेर सोच बनाएको भए आज हाम्रो पनि धेरै कुराहरू चेन्ज आउँथ्यो होला त्यति बेला जस्तो कलाकारितामा लाग्नेहरूलाई चाहिँ नौटङ्की अथवा गायन क्षेत्रमा लाग्नेहरूलाई गाइने भने यसरी ट्याग लाइन नै लगाइन्थ्यो नि ट्याग लगाएर समाजले बोलाइन्थ्यो घृणाको दृष्टिले भनौँ न होइन हेको दृष्टिले यसरी हेरिरहँदाखेरि मोडलिङ क्षेत्रमा यहाँ लागिरहँदाखेरि घरबार त सजिलै स्वीकृति पाइयो तर समाजले चाहिँ के भन्थ्यो जब मैले मोडलिङमा पाएर देखेँ त्यो दिनदेखि नै मलाई का सपोर्ट पाएको छ र मलाई इन्करेज गर्ने मेरो बालबस्टर्सहरू मेरो साथीभाइहरू मेरो इष्टमित्रहरू मेरो जहाँ म जन्मेँ हुर्केँ मेरो बाल्यकालका साथीहरू जति पनि छन् होइन टोल छिमेकीहरू सबैले नै सपोर्ट गरेर जुन किसिमको इन्करेज मैले भनौँ न एउटा चाहिने इन्करेज उहाँले गर्नुभयो त्यसले गर्दाखेरि पनि होला सायद म यति लामो समयसम्म एउटै प्रोफेसनमा टिक्नु सकेको नभए त गाह्रो छ होइन एउटा स्विच गर्ने बानी छ एउटा सक्सेस भयो भने अर्को अर्को सक्सेस भयो अर्को अहिले फर्केर हेर्दाखेरि मेरो सक्सेस के हो भन्दाखेरि म निरन्तर रूपमा यत्रो लामो समय यो प्रोफेसनमा टिकेर बस्नु सक्नु नै मेरो सक्सेस जस्तो लाग्छ अब हेर्ने दृष्टिकोणहरू अघि पनि हामी भर्खर भर्खर सुरु भएको प्रोफेसनको लागि त्यसलाई प्रायोरिटाइज त्यसमा चाहिँ करियर बनाउनु नसक्ने त्यसमा चाहिँ नि आत्मनिर्भर हुन नसक्नेले गर्दाखेरि चाहिँ यो प्रोफेसनमा नजाओस् अनि यसमा कुनै भविष्य छैन भन्ने हरेक परिवारले सोच्ने त्यतिखेरको सिचुएसन अनुसार त्यो सायद त्यो जायज होला त्यतिखेरको सिचुएसनमा त्यो चाहिँ नि अलिकति सक्सेस नहुने हुन हुनसक्ला होइन आजको दिनमा चाहिँ भनौँ न एउटा सानो युट्युबर या सानो चाहिँ अब भनौँ न टिकटक स्टार भएर पनि Uh, करोडौँ रुपियाँ कमाएर बसिरहेका छन् त्यो पनि प्रोफेसनल हुनसक्छ भन्ने कुरा नयाँ नयाँ प्रोफेसन्सहरू त अझै आउने क्रम बाँकी नै छ होइन जेनेरेसन अनुसार चेन्ज हुने क्रम छँदैछ त्यसलाई पनि अब हामीले चाहिँ नि अब बिस्तारै बिस्तारै अब राज्यको साइडबाट र प्रोफेसनल ग्राउन्डबाट हामीले यसलाई प्रोफेसनली लिएर जान सक्यौँ भने चाहिँ नि कुनै पनि प्रोफेसन कुनै पनि इन्ट्रेस्ट भएको कुनै पनि आर्ट फर्मलाई चाहिँ हामीले अलिकति प्रायोटाइज गरे, त्यो प्रोफेसनबाट पनि हामीले आफ्नो आत्मनिर्भर आफन बनाउन सक्छौँ हामी त्यसमा खुसी हुन सक्छौँ अहिले यति धेरै यहाँको सफलताको प्रसङ्ग जोडिरहँदा सङ्घर्ष पनि छुटाउनु हुँदैन किनभने सङ्घर्ष पश्चातको सफलताको मिठासै बेग्लै हुन्छ होइन धेरैको कहानी सुन्छौँ नि त काठमाडौँ आएँ काठमाडौँबाट बाहिरबाट आउनेहरूको प्रसङ्ग काठमाडौँ आएँ म कति रात भोकै बसेँ कति चप्पल खिआएँ कहानी आ आफ्नै हुन्छ सबैको हजुर काठमाडौँमै जन्मनु भयो काठमाडौँमै हुर्कनु भयो सङ्घर्ष कतै लुक्या छन् होइन लाइक स्ट्रगल भनेको कामको स्ट्रगलमा त डेफिनेटली गाह्रो त हुन्छ नै जुन प्रोफेसन हामीले चुज गर्यौँ जुन चाहिँ समाजबाट या राज्यबाट कुनै किसिमको त्यसको प्रोफेसनल ग्राउन्ड नै नभेटेको कहाँ पुग्छ भने बाटो नै नदेखिएको बाटो हिँड्दाखेरि अलिकति एडभेन्चर त भइ नै हाल्छ होइन लाइक कहिले खाल्टो आउला कहिले के आउला उतार चढाउ त भइ नै हाल्छ र त्यो क्रममा चाहिँ अब भनौँ न त्यो लाइक काठमाडौँमा जन्मिएर हुर्केको क्रममा चाहिँ त्यो खालको स्ट्रगल चाहिँ गर्नु परेन mm -hmm. मेरो फ्यामिली ब्याकग्राउन्डमा पनि अब बुवा अडिटर हुनुहुन्छ मेरो अलिकति एजुकेटेड फ्यामिलीमै मैले भनौँ न आफ्नो बालले जन्मिएँ र हुर्कियौँ र मेरो सराउन्डिङ पनि त्यही खालको नै भयो त्यस खासै गाह्रो चाहिँ भयो त्यो साइडमा चाहिँ जब मैले प्रोफेसनल ग्राउन्डमा जब आएँ प्रोफेसनली काम गर्न थालेँ त्यतिखेर चाहिँ धेरै नै स्ट्रगल गर्नु पऱ्यो mm -hmm. त्यतिखेर कसैलाई केही थाहै थिएन मलाई पनि थाहा थिएन नयाँ चिज नयाँ बाटो नयाँ ठाउँमा जाँदाखेरि अलिअलि कन्फ्युजन अलिअलि गाह्रो साह्रो त परि नै हाल्छ त्यो मैले पनि फेस गरेँ र स्टिल पनि अलिकति गाह्रो हुन्छ कहिले काहीँ चाहिँ नि काम गर्ने क्रममा त्यो स्ट्रगल भनेको सधैँ नै रहिरहन्छ सिक्ने कुराहरू पनि रहिरहन्छ जहिले पनि त्यो खुसी पनि लाग्छ त्यो लर्निङ प्रोसेसमा छ uh -huh. केही कुराहरू हामीले काम गर्ने क्रममा एभ्री डे हामी केही न केही सिकिरहेको हुन्छौँ कहीँ न कहीँ गएर केही न केही एक्टिभिटिजमा इन्टरेक्सनमा होइन सिकिरहेको हुन्छ सिक्ने क्रम कहिले पनि सकिँदैन त्यही सिक्नेमा म इन्जोय गर्छु आई लभ च्यालेन्जेस होइन त्यो च्यालेन्जेसहरू फेस गर्नु मन पनि पर्छ त्यही भएर पनि होला सायद अहिलेसम्म म यो प्रोफेसनमा टिकिराख्न सकिरहेको छु पक्कै पनि जस्तो हुन्छ नि स्टाइल हजुरले परिभाषित गर्नु पर्दाखेरि यो फ्यासन अनि स्टाइल भनेको के हो त फेसन स्टाइल इज अल लाइक लाइफ स्टाइलसँग जोडिएको कुराहरू नै हो इन्डिभिजुअल पर्सनालिटी इन्डिभिजुअल चोइस त्यसमै भर पर्छ होइन सो हाम्रो लिभिङ स्ट्यान्डर्ड अनुसारको हाम्रो विभिन्न किसिमको प्रोफेसन अनुसारको इन्डिभिजुअल चोइसमा हामीलाई के मनपर्छ त्यही स्टाइलिङ नै त्यही नै हो होइन लाइफस्टाइलसँग हामी कस्तो खालको चाहिने काममा हामी आबद्ध छौँ आफ्नो इन्डिभिजुअल चाहिँ स्वभाव कस्तो छ कसैलाई रातो पर्ला कसैलाई अर्को कलरफुल मन पर्ला कलर्सहरू चुज गर्दाखेरि कसैलाई फर्मल मन पर्ला mm. कम्फोर्टेबल अब कहिलेकाहीँ चाहिँ अब सबै ठाउँमा सबै खालको लुगा लगाउनुपर्छ भन्ने होइन तर mm -hmm. त्यसले अब प्रोफेसनहरू पनि त क्लियर गरिदिएको छ नि त आइडेन्टिफाई गरिदिएको छ नि त ब्ल्याक कोट लगाउँदाखेरिको प्रोफेसन के हो वाइट कोट लगाउँदाखेरिको के हो mm -hmm. क्याप लगाउँदाखेरि के हो त्यो लुगाले नै हरेक प्रोफेसन छुट्ट्याइदिइरहेको छ होइन सो अनि अब मर्निङ आफ्टरनुन र इभिनिङमा पनि हामी कुन ठाउँमा कसरी जान्छन् अब वर्कआउट गर्दाखेरि डिफ्रेन्ट लुगा लगाइन्छ अफिसमा डिफ्रेन्ट लगाइन्छ कुनै पार्टीमा जाँदाखेरि डिफ्रेन्ट लुगा लगाइन्छ होइन दिनभरिमा नै हामीले कति तिन चार थरीको लुगाहरू चेन्ज गर्छौँ होइन त्यो लाइफ स्टाइलको एउटा जर्नीमा डे टु डे हुने हाम्रो चाहिँ नि दिनचर्यामा कस्तो खालको चाहिँ नि लुगाहरू मनपर्छ कस्तो खालको स्टाइलिङ मनपर्छ इन्डिभिजुअलमा नै भर पर्ने कुराहरू हो र फेसनबाट हामीले बोल्नु पर्दाखेरि साह्रै कुराहरू गाइडलाइनहरू हामी बोलिरहेको हो सो डिजाइनर्सको नयाँ नयाँ क्रिएसन्सहरू हुन्छ र ओके यो चाहिँ स्पोर्ट्स आउटफिट यो हुनसक्छ वर्ल्डमा यो चेन्ज आइरहेछ यो कलर्सहरू आइरहेछ यो खालको फेब्रिकहरू इन्ट्रोड्युस भइरहेको छ कसलाई कुन मनपर्छ भन्ने आफ्नो चोइस आफ्नो ठाउँमा छ तर हामी फेसनले फेसन डिजाइनर्सहरूले हामी एज अ मोडल त्यो कुराहरू चाहिँ नि मार्केटमा ल्याउने क्रम चाहिँ भइ नै रहेको हुन्छ विभिन्न किसिमको फोटो फोटोसुटमा होस् र विभिन्न किसिमको सो रनवे सोबाट होस् यी डिजाइनर्सहरूको क्रिएसन्सहरूलाई चाहिँ हामीले कन्ज्युमर यहाँ भनौँ न ज जति पनि अब हाम्रो कन्ज्युमर हुनुहुन्छ जति पनि अब हाम्रो चाहिँ नि यो फेसनमा कन्सियस भएर मलाई केही चेन्ज गर्नु मनपर्छ भनेर सोच राख्नुहुन्छ फेसन सेन्स भनेको चाहिँ हरेक इन्डिभिजुअलमा हुन्छ नै हजुर भिलन प्रशान्त हजुर यो फर्को कसरी दाई हुन त कलाकारिता क्षेत्रमा यहाँ चलचित्रमा पहिलादेखि नै हुनुहुन्थ्यो तर ह्यान्डसम भिलिनको ट्याग लाग्यो ऐश्वर्य मात्रै है त्योभन्दा अगाडि टाटा बाइबाई पनि अलिकता प्रसङ्ग जोडौँ न जब यहाँले फर्स्ट मुभी टाटा बाइबाईमा आवद्ध हुनुभयो mm -hmm. त्यो मुभी अचानक रोकिन साथ यो मेरो क्षेत्र होइन मैले यसलाई टाटा बाइबाई नै गर्नुपर्छ म मोडलिङमै आउनुपर्छ भन्ने लागेन मलाई जब मैले मोडलिङ प्रोफेसनमा एज अ मोडल कोरियोग्राफरको रूपमा काम गरेर हाल्थेँ त्यतिखेर पनि मलाई एज अ मेन एक्टरको रूपमा हिरोको क्यारेक्टरको लागि धेरै नै अफरहरू आएको थियो त्यतिखेर चाहिँ नि म चाहिँ एउटा भनौँ न फेसन फिल्डमा एउटा ड्राइभिङ फोर्सको रूपमा अगाडि बढिरहेको थिएँ काम गरिरहेको थिएँ त्यो रेस्पोन्सिबिलिटी मैले लिएर बोकेर चाहिँ अगाडि बढ्ने क्रममा झट्टै छोडेर म मेरो आफ्नो पर्सनल बेनिफिटको लागि मात्रै फेसनबाट सिनेमा क्षेत्रमा चाहिँ नि चलचित्र क्षेत्रमा चाहिँ नि जम्प गर्दाखेरि मलाई लिएर जुन एउटा बिलिभ गरेर मेरो पछाडि जति पनि फेसनमा चाहिँ नि काम गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अलपत्र पर्ने खालको किनभने म एउटा डेस्टिनेसनमा त पुर्याउनु पर्यो एउटा ड्राइभिङ सिटमा बसिरहेको छु होइन एउटा त्यो हाँक्ने क्रम मेरो रेस्पोन्सिबिलिटी भएकोले गर्दाखेरि मैले चाहेर पनि uh, सिनेमा क्षेत्रमा चलचित्र क्षेत्रमा आफूलाई चाहिँ नि काम गर्ने अवसर uh, पाएन त्यतिखेर पनि राम्रो राम राम्रो रोलहरू आएको थियो त्यसपछि अनि एउटा समय बित्दै गएपछि एउटा गर्नु पऱ्यो भन्ने किसिमको कुरा प्रपोजल आइसकेपछि त्यतिखेर कन्फिडेन्स चाहिँ थिएन एक्टिङ इज अल लाइक डिफ्रेन्ट कुराहरू हो गाह्रो काम हो मलाई त्यसको लागि कुनै नलेज छैन अब एक्टिङ एज एक्टर काम गर्दाखेरि कुनै किसिमको ट्रेनिङ लिएको छैन होइन कुनै चाहिँ नि मलाई कहिले पनि अब फेसन मोडलिङ एक्ट फिल्मसम्म ठिक छ म्युजिक भिडियोसम्म ठिक छ तर एउटा प्रोफेसनल एक्टर भएर काम गर्दाखेरि धेरै कुराहरू चाहिन्छ मलाई चाहिँ लाग्छ सजिलो काम चाहिँ होइन जस्तो र कहिले पनि त्यो लाइक अफर आए पनि पर्सनली त्यही कन्फिडेन्स लेभल चाहिँ लो नै थियो मेरो त्यति अभिनय सिक्ने क्रममा चाहिँ अब जस्तै कि मेरो फर्स्ट मुभीमा हामी चाहिँ चाहिने काम गर्ने क्रममा मेरो डाइरेक्टर प्रड्युसर्सहरू mm -hmm. उहाँहरू मभन्दा बेसी कन्फिडेन्स हुनुहुन्थ्यो अहिले पनि अहिलेसम्म पनि जति पनि मैले मुभी गरेँ mm मेरो डाइरेक्टर्स मेरो प्रड्युसर्स मलाई लिएर उहाँहरू धेरै कन्फिडेन्स हुनुहुन्थ्यो र लाइक मुभी स्टार्ट गर्ने क्रममा हामीले वर्कसपहरू गऱ्यौँ विभिन्न किसिमको चाहिँ ट्रेनर्सहरूबाट छ नि यो सिनेमा क्षेत्रसँग आबद्ध भएको व्यक्तिहरूसँग चाहिँ उहाँहरूले सिकाउनु भयो अलिअलि ट्रेन गर्नुभयो वर्कसपहरू हामीले कन्डक्ट गऱ्यौँ होइन त्यसरी नै सिक्ने क्रममा मुभीको एज एन एक्टर के हुनसक्छ एक्टरको रेस्पोन्सिबिलिटी के हो कसरी काम गर्न सकिन्छ टेक्निकल कुराहरू के के हो भन्ने कुरा चाहिँ नि काम गर्दै गएपछि नै सिक्ने क्रमहरू जारी भयो किनभने एउटा प्रोफेक्सन त चाहियो काम गर्ने भनेर मात्र भएन अलिकति राम्रो तरिका प्रेजेन्ट हुनुको लागि प्रोफेसनल गाइडलाइन पनि चाहिन्छ होइन जस्तो कि अब मर्डलिङ गर्नु इन्ट्रेस्ट छ तर मसँग आइपुगेपछि मैले राइट गाइड गर्न सक्छु नि भन्ने क्रममा चाहिँ हाम्रो गुरुहरू हुनुहुन्छ उहाँहरूले चाहिँ ट्रेन गर्नुभयो उहाँहरूले चाहिँ वर्कसप कन्डक्ट गर्नुभयो एक्टिङको बारेमा उहाँहरूले सिकाउनु भयो सिकेँ अब नसिकन गर्ने त कुरै भएन खलनायक हुनु त यो खलनायकभित्रै नायक लुकेको हुन्छ होइन नायकै हो होइन जस्तो खलनायक भन्ना साँच्चै अलिक डरलाग्दो कोठी भएको दारी जुङ्गा होइन हाउभाउ बढी लाग्ने सबै एकदम डरलाग्दो हुनुपर्छ भन्नेलाई चाहिँ यहाँ अपवाद हुनुहुन्छ प्रशान्त ताम्राकार <laughs> डरलाग्दो भिलेन होइन है ह्यान्डसम भिलेन भनेर यहाँले साबित गरिदिनु भएको छ होइन कहिले लाग्यो भिलेन भन्नासाथ म अलिकता डरलाग्दै दे देखिनुपर्छ त्यसरी नै म प्रेजेन्ट हुनुपर्छ आयो यस्तो हो अब समाजमा हेर्दाखेरि हामीले कोही व्यक्ति या कोही व्यक्तिलाई हामीले मनपर्छ या मन पर्दैन त्यसको राम्रो प्रभाव या नराम्रो प्रभाव नेगेटिभ या पोजिटिभ प्रभाव पर्ने व्यक्ति सबै नराम्रै हुनुपर्छ भन्दाखेरि पनि म चाहिँ एज अ पर्सन पर सबै व्यक्तिहरू पर हेर्दाखेरि सबै राम्रै लाग्छ कालो बढ्नको कोठी भएको नराम्रो सेतो बढ्नको राम्रो म त्यसमा बिलिभ गर्दिनँ भगवान्ले सृष्टि गरेको हरेक व्यक्ति राम्रो छन् हरेक व्यक्ति कोहीसँग कोही मिल्दैन पनि अनुहार होइन त्यसले गर्दाखेरि हरेक व्यक्तिको आफ्नै युनिक एउटा क्वालिटी हुन्छ त्यसले गर्दा कोही पनि व्यक्ति विशेष नराम्रो होइन त्यो व्यक्ति विशेषको बानी उसको बिहेभियर्स उसले गरेको चाहिँ नि भनौँ न कामले कोही व्यक्तिलाई प्रभाव गर्दाखेरि त्यो व्यक्ति विशेषलाई र त्यो बेक, विशेषसँग mm -hmm. मात्रै इफेक्ट हुने कुरा हो नि म फर्केर फेरि ऐश्वर्यतर्फै निकेर जुन मुभी यहाँको mm -hmm. नेपाली चलचित्र क्षेत्रको एउटा टर्निङ पोइन्ट भनौँ न होइन यसमा सहकार्य गर्ने संजोग कसरी जुडेँ किनभने यहाँले अघि पनि अवगत गराइसक्नु भएको थियो अफरहरू नआएका होइनन् आएका थिए हिरोकै लागि पनि आएका थिए तर मैले समय मिलाउन सकिनँ कुनै चरित्र आफूलाई रुचेन होइन तर यसको लागि चाहिँ राजी कसरी हुनुभयो यसमा फर्स्ट कल मलाई चाहिँ हाम्रो निर्मल शर्मा उहाँले गर्नुभयो र मलाई उहाँलाई चाहिँ नम्बर दिने दिने क्रममा चाहिँ मेरो साथी रवि लामी छाने उहाँबाट चाहिँ नम्बर लिनुभयो उहाँले चाहिँ नम्बर मेरो चाहिँ नि लिएर चाहिँ नि दिनुभयो र चाहिँ नि हाम्रो निर्मल शर्माजीले फोन गर्नुभयो यस्तो एउटा प्रोजेक्ट छ यसरी भेटौँ न हुन त उहाँसँग मेरो पहिलादेखि चिन्जान्थ्यो त्यसपछि मैले फर्स्ट भेटेँ मैले त्यतिखेर चाहिँ हाम्रो रमेशजीलाई रमेश उप्रेती उहाँलाई भेटेँ उहाँलाई भेटेपछि हामी यसो एउटा प्रोजेक्ट गर्न लागेको छु अब धेरै पछि मैले एउटा चाहिँ नेपालमा फर्केको छु र एउटा चाहिँ राम्रो नेपाली चलचित्र बनाउन चाहन्छु उहाँको त्यो वर्ड थियो अनि hmm. म पनि एकदम एक्साइटेड भएँ र मलाई कन्फिडेन्स लेभल चाहिँ hmm. नि लो नै थियो hmm. मैले उहाँलाई बारम्बार सोधिरहेको थिएँ साँच्चै नै तपाईँ यो रोलमा म फिट हुन्छु र या म गर्नु सक्छु जस्तो लाग्छ उहाँले भन्नुभयो कि उहाँको वर्ड नै दिएको थियो कि यदि यो ऐश्वर्य मुभीको मुभी चलचित्रमा ए यो क्यारेक्टरमा तपाईँ हुनु भएन भने यो चलचित्र नै बन्दैन दाइले त मुभीको लागि चालिस दिनमा बिस केजी घटाउनु भयो अरे होइन त्यो क्रममा चाहिँ म युएसमा थिएँ म त्यो मुभीको केही महिना अगाडि म युएस गएको थिएँ त्यतिखेर अलि बस्ने क्रममा चाहिँ नि मेरो वेट चाहिँ जुन अवस्थामा थियो त्योभन्दा मेरो अलमोस्ट धेरै नै वेट गेन भयो फर्किँदाखेरि उहाँहरू तर्सिनु भयो त्यसपछि जुन अवस्थामा मैले एग्रिमेन्ट साइन साँग गरेर साँग गएको थिएँ फर्किँदाखेरि मान्छे अर्कै भएर आएछ अनि मलाई बोलाउनु भयो ल उहाँहरू त इन्टरनली कुरा पनि अब के गर्ने प्रशान्तजी त पुरै चेन्ज भएर आउनुभएको छ भनेर सोचमा उहाँलाई टेन्सन पनि भयो होला अनि मलाई पनि अलिकति अप्ठ्यारो पनि लाग्यो मैले भने उहाँहरूलाई अब हामी सुटिङको क्रम गर्ने चालिस दिन जति बाँकी थियो होला साढे चालिस पैँतालिस दिन बाँकी थियो अब मैले उहाँलाई भने म घटाउँछु घटाउँछु त भनेँ तर कसरी घटाउँछ कसरी घटाउने म फुल अन डायटमा बसेर मैले लगभग लगभग लग सेभेन्टिन केजी चालिस पैँतालिस दिनमा mm -hmm. सत्र केजी जति मैले वेट घटाएँ घटाएर oh. उहाँसम्म सुटिङको दिनसम्म जाँदाखेरि उहाँहरूले एकदमै अचम्म पनि माग्नु भयो कसरी चाहिँ घटाउनु भयो तपाईँले यसरी वेट भनेर होइन खुसी पनि हुनुभयो जुन मेरो डेडिकेसन सिनेमालाई लिएर होल प्रोजेक्टलाई लिएर डेडिकेसन देख्दाखेरि उहाँहरू चाहिँ खुसी पनि हुनुभयो मेरो डिरेक्टर दिपाकर भट्टराई उहाँहरू पनि एकदमै त्यसै गरी हाम्रो चाहिँ राजेश श्रेष्ठ सिनेमोटोग्राफरमा हुनुहुन्छ होल टिम म एक एकजनालाई भनौँ न त्यो क्यारेक्टरलाई चाहिँ सक्सेस गराउनुको बिहाइन्ड द सिन उहाँहरू सबै यसको चाहिँ नि भनौँ न वाहवाहीको या भनौँ न तारिफको चाहिँ पात्रहरू हुनुहुन्छ यो mm -hmm. राघवलाई रा एउटा नेपाली चलचित्रमा एउटा कलाकारको रूपमा चिनाउनु राघवपछि म आएँ एज अ प्रशान्त ताम्राकार मैले चाहिँ राघव शमशेर जबराको जुन एउटा चाहिँ क्यारेक्टर गर्ने मैले जुन एउटा अवसर पाएँ मौका पाएँ होइन अब राघवकोबाट मैले चर्चा पाएँ जुन क्यारेक्टर मैले गर्ने मौका पाएँ र त्यो अनुसारको दर्शकहरूले जसरी मन पराइदिनु भयो जस्तै मिडियाकर्मी साथीभाइहरूले जसरी प्रमोट गरिदिनु भयो र ह्यान्डसम भिलन कहाँबाट आएँ मलाई अहिलेसम्म थाहा छैन कुनै हाम्रो मिडियाकर्मी साथीहरूले नै त्यो सायद त्यो वर्ड्सहरू त्यहाँ हाम्रो फ्यान वेलविसर्सहरू जति पनि दर्शकहरू हुनुहुन्छ दर्शकहरूको एउटा आवाज हुनसक्छ त्यो त्यो आवाजबाट चाहिँ नि त्यो एउटा चाहिँ नि पदवी लाग्छ म मलाई चाहिँ त्यो ह्यान्सम विलेन भन्ने वर्ड चाहिँ मलाई अवार्ड जस्तो लाग्छ त्यहीँबाट म चिनियो होइन त्यसपछि मैले नेपाली चलचित्र क्षेक्ष चे, क्षेत्रमा चाहिँ काम गर्ने सोच बनाएँ त्यसपछि मात्रै अझ पनि मलाई अलिकता जिज्ञासा छ नि जस्तो भिलेन भन्नासा त दर्शकहरूले गर गाली गर्ने पात्र हो नि त होइन हलबाट निस्किँदाखेरि पनि यसलाई भेटेदेखि त म हिर्कै हाल्थेँ धेरै खलनायकहरूको गुनासो होइन उहाँहरूले चाहिँ मलाई यस्तोसम्म भएको छ है भनेर उहाँले भन्नुभएको छ कि आफ्नो पीडा भएको छ हुन त त्यो पनि एउटा अवार्ड नै हो होइन तर पनि दर्शकहरूले चाहिँ गाली गर्नुहुन्छ नि त हजुरलाई सुरुमा म भिलेनको पात्र गर्दैछु भन्दाखेरि कता कता नगरौँ कि क्या हो यस्तो हेन् हिरो नै पाए त हिरो नै गर्थे नि है मलाई कहीँ पनि लागेन मलाई जतिखेर मलाई हिरोको अफर आउँथ्यो त्यतिखेर पनि मलाई नट लाइक अ भिलेन चाहिँ होइन मलाई एउटा क्यारेक्टरमा बसेर काम गर्नु चाहिँ नि एउटा क्यारेक्टर पोर्ट्री गर्नु चाहिँ मनपर्छ अनि चलचित्रको एउटा एउटा ब्युटी पनि त्यही नै छ आफूले यदि विभिन्न किसिमको चाहिँ नि चरित्रहरू हामीले अभिनय गर्दाखेरि चाहिँ नि त्यो लाइफलाई चाहिँ हामीले एउटा जिउने मौका पाउँछौँ त्यो जबसम्म दर्शकले रुचाउनुहुन्छ तबसम्म डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरमा काम गर्छु जब जबसम्म जब उहाँहरूले साथ दिन छोड्नुहुन्छ आफ्नो ब्याक टु आफ्नो काम छँदैछ <laughs> <laughs> पक्कै पनि त यस्तो ह्यान्डसम भिलनलाई हाम्रो दर्शकहरूले नरुचाउने त कुरै नै छैन होइन आगामी दिनमा पनि अझ धेरै यहाँका मुभीहरू हेर्न पाऊ यही शुभकामना कार्यक्रममा महत्त्वपूर्ण समय यहाँले उपलब्ध गराइदिनु भयो एकदमै व्यस्तताका mm -hmm. बाबजुद पनि राति एक बजीसम्म यहाँको सुट थियो काम थियो तर अहिले फेरि आइदिनु भयो एकदमै रुदेदेखि नै थ्याङ्क यू सो मच द्याक थ्याङ्क यू सो मच बिना यो टिभी टुडेमा जुन सोमा यसरी चाहिँ त्यसको लागि धेरै धेरै धन्यवाद र द विनाश सोको लागि पनि कङ्ग्रेचुलेसन र अगाडि राम्रो किसिमको सोजहरू होस् मेरो हृदयदेखि नै विस गर्न चाहन्छु यू सो मच त्याङ्क यू सो मच हजुर कार्यक्रम द विनाज सोको अन्त्यतिर आइसकेका छौँ हामी आज ह्यान्डसम भिलनसँग कुराकानी गऱ्यौँ उहाँको सङ्घर्ष सफलता मोडलिङ क्षेत्र कलाकारिता क्षेत्र सम्पूर्ण कुरा गऱ्यौँ यहाँलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन सक्नुहुनेछ आजको लागि कार्यक्रम द विनाज सोबाट म विनाश श्रेष्ठ विधान हुन्छु तपाईँ हेर्दै रहनुहोस् टिभी टुडे एचडी